यो विशेष संवादको अर्को एउटा नयाँ संस्करणमा स्वागत छ आदरणीय दर्शकवृन्द। म सुशील पाण्डे। अबको करिब 5 महिनापछि संघीय संसद र प्रदेश सभाको निर्वाचन आउँदैछ र राजनीतिक दलहरूले त्यसको तयारी गरिरहेका छन्। कतिपय स्वतन्त्र उम्मेदवारहरूले पनि उम्मेदवारी दिने तयारी गरिरहेको यो अवस्था छ र स्थानीय तहको निर्वाचन भर्खरै सम्पन्न भएको छ र त्यसको मत परिणामले पनि अबको निर्वाचनमा, अबको संघीय संसद र प्रदेश सभाको निर्वाचनमा कुन चाहिँ राजनीतिक दलले कस्तो खालको प्रदर्शन गर्लान् भन्ने खालको आंकलनहरू हुने गरेको छ र राजनीतिक दलहरूले निर्वाचन केन्द्रित भएर आफ्ना एजेन्डाहरू जनतामा लाने प्रयास पनि गरिरहेको देखिन्छ। आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौं। हामीसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका संगठन विभाग प्रमुख डाक्टर धवल शमशेर जबरा। स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार सर। सबै यो एभी न्यूज अवलोकन गर्ने सबै दर्शकवृन्दलाई मेरो अभिवादन। स्थानीय तहको निर्वाचनको मत परिणाम हेर्दै गर्दा अब राष्ट्रिय प्रजातन्त्र पार्टी संघीय संसद र प्रदेश सभाको निर्वाचनमा चाहिँ राष्ट्रिय दल बन्ला कि नबन्ला भन्ने धौधौ देखियो, होइन? छैन त्यस्तो। किन? त्यो अहिलेको स्थितिको मत गिन्दाखेरि पनि 1.5 लाख बढी छ र स्थानीय सरकारको निर्वाचन, स्थानीय निकायको निर्वाचन र सांसदीय निर्वाचन फरक हुन्छ। हामीहरूको एजेन्डालाई जनताले पछ्याउने भनेको राष्ट्रिय निर्वाचनको एजेन्डा हुन् हाम्रो। स्थानीय निर्वाचनको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी तयार पनि थिएन र हाम्रो अलिकति दुर्भाग्य भयो कि स्थानीय निर्वाचन पहिले भयो। अब राष्ट्रिय निर्वाचन हाम्रो एजेन्डा चाहिँ नि राष्ट्रव्यापी रूपले जनताले पछ्याएको हो। स्थानीयको एजेन्डा फरक हुन्छ, संगठन फरक हुन्छ, व्यक्तिहरूको माथि निर्भर हुन्छ। हामी अलिकति त्यसको लागि तयार थिएनौँ। होइन, तपाईँहरूको दल भनेको अरूभन्दा हामी पृथक छौँ, भिन्न छौँ, हाम्रो एजेन्डा जनताले मन पराइरहेका छन् भन्ने तपाईँहरूको दाबी र त्यो दाबीको आलोकमा प्राप्त मत दयनीय नै हो नि? नै, त्यही त हामीले त्यो कुरा बुझेका छौँ र हामीलाई कुरा त्यो थाहा पनि थियो कि स्थानीय निर्वाचनमा हाम्रो त्यति राम्रो प्रभावकारी स्थिति हुँदैन भनेर हामीलाई थाहा पनि थियो। तर यो कुरा र राष्ट्रिय निर्वाचनमा अब आसमान जमिनको फरक छ र त्यो राष्ट्रिय निर्वाचन भनेको एजेन्डा माथि गइन्छ। निर्वाचन त निर्वाचन हो, चुनाव चिन्हमै मतदान गरेका हुन्, हैन? प्रतिबद्ध कार्यकर्ता कति रहेछन्? त्यसरी हेर्दाखेरि हामी गएको स्थानीय निर्वाचनमा भन्दा 3 गुणाले बढी बढ्यौँ, हैन? हरेक त्यो तपाईले स्ट्याटिस्टिक्स र डाटाकै कुरा गर्नुहुन्छ भने हाम्रो गएको निर्वाचनभन्दा 3 गुणा बढी मत पनि आयो र पद पनि आएछ, है? र तर यसले हामीलाई फाइदा के भएको छ भने अब राष्ट्रिय प्रजातन्त्र पार्टी यो देशको सबै जिल्लाका सबै वार्डहरूमा उपस्थित छ। यो थिएन हाम्रो पहिले विगतको हाम्रो नेताहरूको आक्रमणताले, टुटफुट, झगडाले होनार व्यक्तिहरू यहाँबाट लोकल लेभलमा छोडिसकेका थिए पार्टीबाट। अहिले अब राप्रपाको हामी आउने निर्वाचनको लागि हामीका म्यान पावर कार्यकर्ताहरू वार्ड लेभलमा तयार छन्। होइन, यो मत परिणामले त एउटा धुकधुकी सास मात्रै बाँकी रह्यो क्या। यस्ता राजनीतिक दलले समग्रमा समाजलाई के प्रभाव पार्छन्? अब अहिलेकै कुरा गर्ने हो भने तपाईँले ल्याएको भनेको नगर प्रमुख वा अध्यक्षमा 4, उपाध्यक्ष अथवा उपप्रमुखमा 4, त्यसै गरी वडा अध्यक्षमा 62 ठाउँमा विजय हासिल गर्नुभएको छ। वडा सदस्यमा 235 गरेर 305। यो भनेको करिब 0.87 सिट प्रतिशत तपाईँले प्राप्त गर्नुभएको हो 35,000 सिटमध्ये। मैले यो भनिरहेको छु नि, गएको निर्वाचनमा म एक्लो मेयर थिएँ त। नेपालभरि राष्ट्रिय प्रजातन्त्र पार्टीको एक्लो मेयर थियो, अहिले 3 जना छन् नि। अब यसलाई त हेर्ने दृष्टिकोण हो कि मैले यहाँलाई भनिरहेको छु नि, हाम्रो एजेन्डा भनेकै राष्ट्रिय एजेन्डाहरू हुन्, होइन? ठिक छ, एजेन्डा जे भए पनि यस्ता झिना मसिना राजनीतिक दलले समग्रमा राष्ट्रिय राजनीतिमा के खालको प्रभाव पार्न सक्दो रहेछ? अब तपाईँले हामीलाई जोगाउने गाह्रो हुँदो रहेछ यहाँहरूलाई, होइन? अनि तपाईँहरूले राष्ट्रको लागि, जनताको लागि हामीहरूको अधिवेशन अपेक्षा कसरी गर्नु? मैले तपाईँको दलको मात्र कुरा गरिरहेको छैन। हाम्रो अरूमा फरक छ। हाम्रो अधिवेशन भएकै 3 महिना भएको थियो। धेरै टुटफुटबाट पार्टी निस्किया थियो। देशव्यापी रूपमा हाम्रो अध्यक्षलाई र हाम्रा नेताहरूलाई हाम्रो पार्टीको एजेन्डामा फेरि जनता उत्साहित भएको देखिया छ अहिले। त्यस कारणले यो परिणामले हामीलाई धेरै असर हामीले पार्दैन र हामीले धेरै यसलाई महत्त्व पनि दिएको छैनौँ। हामीले महत्त्व के दिएछौँ भने अब राप्रपाको ठुलो सानो भए पनि सङ्गठन र व्यक्तिहरू सबै वार्डमा
देशका 77 जिल्लाका सबै वार्डमा उपस्थित छन् र अब यहाँबाट हामीले जुन योजना बनाउन गएका छौँ त्यो विषयमा तपाईँले सोध्नु नि हुन्छ। म आउँछु। तपाईँ भर्खरै अब सङ्गठन विभाग प्रमुख पनि भन्नुभएको छ क्यारे होइन, म त्यसमा विषयमा आउँछु। मैले सोध्न खोजेको चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको जुन खालको छवि छ, जुन खालको उसले एजेन्डा बोकिराखेको छ, त्यो एजेन्डालाई अहिले आएको मत भनेको 3,42,782 स्थानीय तहमा। ठिकै हो, सन्तुष्ट? म भनिरहेको छु नि, सन्तुष्ट हुने ठाउँै छैन। तर पटक पटक यही कुरा मैले तपाईँलाई भनिरहेको छु, तपाईँले यही कुरा सोधिराख्नु भएको छ। हामी स्थानीय निकायको निर्वाचनलाई तयार थिएनौँ। पार्टी अधिवेशन 3 महिना मात्रै भएको थियो। हाम्रो एजेन्डा राष्ट्रव्यापी रूपमा मेल खाने एजेन्डा हो। स्थानीय निकायको निर्वाचन भने व्यक्तिलाई र सङ्गठनलाई लिएर अगाडि बढ्ने हो। हेरिन्छ, व्यक्ति हेरिन्छ, सङ्गठन हेरिन्छ। त्यसको लागि हामी अहिले तयार भएको थिएनौँ र दुर्भाग्य हो स्थानीय निकायको निर्वाचन पहिले आयो। तपाईँको यो तयार भएको थिएनौँ भन्ने उत्तरसँगै म सहमत भइराखेको छैन कि तपाईँहरू तयार हुनुहुन्थ्यो। कुनै पनि राजनीतिक दल कुनै पनि समय निर्वाचन जाँदा तयारी हुन्छ के सर? मेरो प्रश्न राम्रोसँग बुझिदिनुहोस् यहाँ। प्रश्न के हो? तपाईँले मैले भनेको जवाब बुझिराख्नु भएको छैन। अधिवेशन टुटफुटको राजनीतिबाट 3 महिना मात्रै भएको थियो हाम्रो अधिवेशन भएको। हामी आफ्नो सङ्गठन बनाउने निर्माण गर्ने क्रममै थियौँ। राम्रो कुरा त के भएको छ भने अब सङ्गठन 77 जिल्लामा बन्यो, तर जनताले त्यो नयाँ नयाँ सङ्गठन चुनावकै बिचमा बन्ने क्रममा र हाम्रो अहिले लक्ष्य भने राष्ट्रिय निर्वाचनको लक्ष्य हो। तर अब परिणामले भनेको कुरो के हो? हाम्रो प्रश्न भने तपाईँहरूको एजेन्डामा कसी लगाउनु आवश्यक छ? हाम्रो एजेन्डा पुनर्विचार गर्नु आवश्यक छ। हाम्रो एजेन्डा जनताको सान्दर्भिकता र अपेक्षा अनुसार भएन कि भन्ने यो सङ्केत हो भन्ने प्रश्न होइन। अब खैर तपाईँले कुरा राख्नुभयो, हामी आफ्नो एजेन्डामा अडिग छौँ। हाम्रो एजेन्डा ठिक छ भन्ने हामीलाई लागेछ, अगाडि बढाउँछु सर। यही हो, यही हो। ल अब अगाडि बढाउँ। अब यही कुरा सङ्घीय संसदमा त 1 सिट र समानुपातिकमा 3% मत गराउनु पर्छ क्यारे होइन? अब यो सम्भावना छ कि छैन त राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्छ? हामी देशको अहिले तपाईँ र म हामी कुरा गरिरहेछौँ नि, 7 महिनापछि फेरि तपाईँले मलाई डाक्नु होला, यो कुरा गरौँला। हामी यो देशको ठुलो पार्टी भएर आउँछौँ। अब योभन्दा ठुलो म भन्न चाहन्न है, योभन्दा बढी भन्न चाहन्न। यो देशको हामी ठुलो पार्टी भएर तपाईँको अगाडि म उपस्थित हुनेछु। 7 महिनामा बोलाउनु होला र त्यहाँपछि हामीले के गर्छौँ त्यो हामीले कुरा गरौँ। के गर्नुहुन्छ तपाईँहरूको? के छ अब हाम्रो लक्ष्य त यो देशको संविधान परिवर्तन गर्ने, यो देशमा भएको यो व्यतिथितालाई ठिक गर्ने, यो संहितालाई खारिज गर्ने, यो गणतन्त्रलाई खारिज गर्ने, हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने, यो भ्रष्टाचार मुखी यो व्यवस्थालाई परिवर्तन गर्ने भन्ने हाम्रो लक्ष्य हो। त्यो लक्ष्य प्राप्त गर्दा हामीका 2टा उपाय छ है। एउटा, नेपाली जनताले हामीलाई 2/3 बहुमत दिनु पर्यो, हामी अर्को दिन चेन्ज गरिदिन्छौँ। अर्को, हामीका यति शक्ति हुनु पर्यो कि हामीले जनमत सङ्ग्रहलाई जनमत सङ्ग्रह मार्फत परिवर्तन गराउनु पर्ने हामीका शक्ति हुनु पर्यो। उपाय अगाडि 2टा उपाय। हामी विद्रोह गरेर, जङ्गल गएर गोली हानेर नेपाली जनतालाई दुःख दिएर अथवा मारेर देश बिगार बर्बाद गरेर हामी आफ्नो एजेन्डालाई हासिल गर्ने पक्षमा होइनौँ। नेपाली जनताकै मार्फत यो एजेन्डालाई पुनर्स्थापना हाम्रो एजेन्डा। 2टा उपाय भन्दा अगाडि भनेको लक्ष्यमै मेरो प्रश्न छ। तपाईँले भन्नुभयो संहिताको खारेजी गर्ने, गणतन्त्रको खारेजी गर्ने, धर्मनिरपेक्षता उल्टाउने, हिन्दू राष्ट्र कायम गर्ने, हिन्दू अथवा राज संस्था अथवा राजतन्त्रको पुनर्स्थापना गर्ने, ठिक गर्ने जनताले रगत पसिना पोखेर अस्ति भर्खर ल्याएको व्यवस्थालाई उल्टाएर फेरि अर्को खालको व्यवस्था ल्याउने, तर अन्त्यमा के गर्ने त भन्दा त्यही हिन्दू राष्ट्र देखाउने, राजा देखाउने अनि लुटी खानेहरूको एउटा समूह निर्माण गर्ने र देश लुट्ने। लुटी खाने त अहिले लुटेर खाइरहेका छन्। यो 15-20 वर्षबाट तपाईँको देशमा आज लुटेर खाने बाहेक केही छैन। त्यो नेपाली जनताले बुझ्या छन्। यो नेपाली जनता आजित भइसक्यो। व्यवस्था परिवर्तन जहाँ पनि हुन्छ। हाम्रो संविधान परिवर्तनशील संविधान हो। उसले आफैलाई परिवर्तन गर्नको लागि ढोका खोलेको छ। जनताले मत दिए भने सुशीलजी हामी परिवर्तन गर्छौँ, जनताले मत दिएन भने हामी प्रयासरत रहन्छौँ। एउटा लुटी खाने समूहलाई विस्थापन गरेर अर्को लुटी खाने समूह आउने। तपाईँलाई मैले के जानकारी गराउन चाहन्छु भने अहिले जुन हाम्रो अध्यक्षज्यूले अगाडि कुरा सार्नु भएको छ र मैले पनि जुन गर्दै आएको छु नि, हामीले यो भ्रष्ट सिस्टम र भ्रष्ट नेताहरूलाई विस्थापित गर्न आइराखेका छौँ एकछिन है। उहाँले यति पनि भन्नुभएको छ र हामीले तपाईँलाई हेर्नुभयो होला हाम्रो निर्वाचनमा हामीले हरेक हाम्रो प्रतिनिधि हुनेलाई मन्दिरमा लगेर हिन्दूलाई गीता छुवाएर मुसलमानलाई
कुरान छुवाएर कसम खुवाएको छौँ कि म भ्रष्टाचार गर्ने छैन र अध्यक्षले जुन सङ्कल्प गर्नु भएको छ कि भ्रष्टाचार गर्ने भनेको आमाको रगत खाने भनेर यो कुरालाई लिएर हामी अगाडि बढाएको छौँ। मैले नगरपालिकामा 2 टर्म खाएँ, एकछिन एक पैसा हामीले भ्रष्टाचार गरेनौँ, त्यस कारणले कुनै काण्ड भएन, केही भएन। व्यक्तिले भ्रष्टाचार नगरे पनि पद्धतिले भ्रष्टाचार गर्छ। व्यक्तिले गीता र कुरान छोएर कसम खाँदैमा केही हुँदैन सर, पद्धति सुधार्नुपर्छ। प्रश्न आम जनताको के हो भने अहिले भइरहेको यो भ्रष्ट पद्धति, भ्रष्ट अहिलेको संस्कार र शैलीको विस्थापन गरेर अर्को त्यस्तै भ्रष्टको स्थापना हुँदैन, केही फरक पर्दैन। एकछिन लुटी खाने पात्र र अनुहार फेरेर केही हुन्न। नेपालको राजनीतिमा यो पटक पटक भयो के, एउटा लुटी खाने वर्ग गयो, अर्को के गर्ने त यही लुटी खाने वर्गलाई सच्याउने नि, परिवर्तन गर्ने नि। एकछिन त्यही त तपाईँले मानिराख्नु भएको छ, यो लुटी खाने स्थिति भएको छ। सबैले बाँटीचुडी देशलाई खोक्लो बनाछन्, भ्रष्टाचार व्यापक छ। अब परिवर्तन गर्न एउटा समूह निस्किएको छ, एउटा पार्टी निस्किएको छ। हामी गर्छौँ भनेर, हामी गर्छौँ, हामी देखाउँछौँ भनेर हाम्रो पार्टीले भ्रष्टाचार उन्मूल गर्छ भनेर हामी निस्किएका छौँ। तपाईँले र जनताले हामीलाई पत्यायो भने हामी गरेर देखाउँछौँ। अब पत्याउनु हुन्न भने जति गाली गर्दा पनि हुन्छ, जति भन्दा पनि अहिले एकछिन है, तपाईँले जुन भनिराख्नु भएको छ, तपाईँले जुन एउटा लुटी खाने समूहलाई हटाएर अर्को लुटी खाने समूह, त्यो हामीलाई अवहेलना गरेकै त हो नि। जब हामी भनिरहेछौँ होइन, शङ्का गर्न पाइयो, शङ्का नहोस् भन्ने अपेक्षा गरे हो। तेरि आलोचना त तब गर्ने जब हामीले गरेको क्रियाकलापले त्यो तपाईँले भनेको कुरा साबित हुन्छ। हामीले जहाँ जहाँ गर्न पायौँ गरेर देखाछौँ, चाहे 3टा गाउँपालिका हो चाहे नगरपालिका होस्, कुनै प्रकारको भ्रष्टाचार नभएर 5-5 साल हामी यो 3टा गाउँपालिका नगरपालिका चलायौँ। सुनौ न, यही तपाईँकै शब्दमा भ्रष्ट, यही पद्धति, यही गणतन्त्र, यही सङ्घीयता, यही धर्मनिरपेक्षता, यसमै राष्ट्रिय प्रजातन्त्र पार्टी भन्नेले पनि अंश खाएर बस्या होइन भने, यही लुटतन्त्रमा सामेल भएर बस्या होइन अस्तिसम्म, हिजोसम्म, आजसम्म। तपाईँको मैले व्यक्तिगत कुरा गरिनँ, नेपालगञ्ज उपमहानगरपालिकामा मेयर साहब हुँदा तपाईँले के गर्नुभयो, तपाईँको एउटा छवि होला त्यहाँका नगरवासीले भन्नुहुन्छ। तर आम रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी आफू पृथक छु भन्ने त अहिले तपाईँको दावी बाहेक व्यवहारले कसरी पुष्टि गर्छ? जवाब दिउँ? तपाईँले भनेको कुरा म 100% सहमत। राप्रप एक समयमा यो भाग खानेमा पनि थियो, मैले नाइ भन्दैन। त्यो पापको प्रायश्चित गर्नु पर्दैन सर। एकछिन अब कस्तो हुन्छ भने तपाईँले सवाल गर्नुभयो, मेरो जवाबलाई त धैर्यता राख्नु पर्यो नि। अनि एकछिन तपाईँ धैर्यता मैले भन्न त दिनुहोस्, मैले के भन्न खोजिरहेको छु। एउटा समय थियो राप्रप सबै चिजमा सहभागी थियो, त्यो सहभागी भएको कुरा र त्यो नेतृत्व र हाम्रो चित्त नबुझेर हामीले नेतृत्व परिवर्तन गऱ्यौँ। त्यतिले पुग्दैन नि। एकछिन हामीले नेतृत्व परिवर्तन गऱ्यौँ। नयाँ नेतृत्वले अब के भनिराखेछ, कुनै प्रकारको भ्रष्टाचार हामीबाट हुँदैन, हामी गर्न दिँदैनौँ भनेर। अब नेपाली जनताले विश्वास गर्नु पर्यो नि। किन विश्वास गर्नु पर्यो कि हामी त भनिरहेछौँ र केही ठाउँमा गरेर देखाएछौँ, अरूहरूले त भ्रष्टाचार गरिरहेको छ, हामी त गर्दैनौँ भनेछौँ। आमाको कसम रगत खाने भनिरहेछौँ, मन्दिरमा गएछौँ, छोएको छौँ। विश्वासै गरिन भने के गर्ने त? विश्वासै नगर्ने भए यही जसले जे गरिरहेछ गर्ने दिने। त्यतिले पुग्दैन नि, पापको प्रायश्चित गर्नु परेन। हिजो गरेका भ्रष्टाचार चाहिँ अर्को नेतृत्व, पापको प्रायश्चित भनेको नेतृत्व। हामीले एकछिन त्यस्तो काम गरेका नेतृत्व हामीलाई चित्त नबुझेर हामीले नेतृत्वै परिवर्तन गरिदिउँ नि। यो तपाईँको दलको कुरो हो, आम जनताको लागि त राष्ट्रिय प्रजातन्त्र पार्टी अविच्छिन्न उत्तराधिकारी होला र संस्था हो। अब त्यही त, अब जनताले पापको प्रायश्चित चाहिँ कहाँनिर गर्ने जनताको सवाल हो। नेपाली जनताले पनि त पापको प्रायश्चित त गऱ्यौँ नि। 27 सिटबाट एउटामा आयो नि, एउटै उपमहानगरपालिका मेयर जित्यो नि। जनताले पनिसमेन्ट गरेकै त हो नि। जनताले हामीलाई सजाय गरेको पाप भनेको के गरेर त्यहाँ मन्दिरमा पूजा गरेर पाप त धुइन्न नि। जनताले गलत काम गरेपछि प्रजातन्त्रमा पार्टी र व्यक्तिलाई सजाय दिन्छ। राप्रपा नेपाल र राप्रपा मिलेपछि जुन 37-38 सिट थियो, जनताले सजाय दिएर हामीलाई एकमा झार्दिया हो नि। त्यस कारणले नि हामीले बुझेर नेतृत्व परिवर्तन गऱ्यौँ र अब फेरि हामी जनताले के भन्न गएछ, हामी त्यो गल्तीहरू दोहोऱ्याउनौँ। गल्ती भयो, नेतृत्व र हामीबाट गल्ती भयो, अब यो गल्ती हामीले सच्याएर नेतृत्व परिवर्तन गरेर हामी अगाडि बढेको छौँ, हामीलाई पत्याइदिनुहोस् भनेर हामी अगाडि बढेका छौँ। जनता पनि
हामीलाई पत्याउने स्थितिमा त देखिराख्नु भएको छ नि। यो स्थानीय निर्वाचनलाई हेरेर नगर्नु, हेर्नुहोस् त आमसभाहरूमा हजारौँको सङ्ख्यामा जनताहरू प्रवेश गर्न आइरहेछ। सबैको आमसभामा देखिन्छ त्यस्तो होइन। अरू पार्टीहरूले त आमसभा शुद्ध गर्न सकेनन् यो स्थानीय निकायको निर्वाचन अगाडि पछाडि। राप्रपाले खुलेआम आमसभाहरूको एक पैसा हाम्रो लागेको छैन केन्द्रबाट दिन। आमसभामा आएका सबैले मत हालेनन्, फेरि हालेनन्। म त्यो त आमसभामा ल्याउनुहुने त पैसा तिरेर होइन, तपाईँलाई स्वीकारेको छु मैले होइन सुनिल सर, हामी स्वीकारेछौँ आएको मान्छेले मत हालेनन्, तर लामबद्ध भएर पार्टीमा प्रवेश गरेका छन् नि, हाम्रो एजेन्डा पछ्याएको छन् नि। आउने निर्वाचनमा हेरौँ न के हुन्छ। हुन्छ ल, के हुन्छ हेरौँ। यो विशेष श्रृङ्खला निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। यो विशेष संवादको अर्को एउटा नयाँ संस्करणमा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ राष्ट्रिय प्रजातन्त्र पार्टीका सङ्गठन विभाग प्रमुख डाक्टर धवल शमशेर जबरासँग। ल डाक्टर साहब, अघि भन्दै हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीको यो लक्ष्य हो, गणतन्त्र फाल्ने लक्ष्य, धर्मनिरपेक्षता फाल्ने लक्ष्य, संघीयता फाल्ने लक्ष्य, राजतन्त्रको पुनर्स्थापना गर्ने लक्ष्य, होइन? कसका लागि यो लक्ष्य? आफ्नो लागि, कसका लागि? अन्तत त्यसले जनतालाई के दिन्छ? नेपाली जनताको लागि। हामीले व्यक्तिगत केही पनि पाउँदैनौँ। नेपाली जनताले यो परिवर्तनमा के पायो? 17,000 मान्छे मारेर आएको यो परिवर्तनमा आज नेपाल हेर्नुहोस् कहाँ पुगेका छौँ हामी। हरेक सेक्टर हेर्नुहोस्, हरेक सेक्टर, चाहे सरकारी सेक्टर चाहे प्राइभेट सेक्टर। सगरमाथाको चुचुरोमा थियो देश, राम राज्य थियो यो चाहिँ। राम राज्य थिएन, तर यस्तो भ्रष्टाचार हुन्न थियो, डर हुन्थ्यो भ्रष्टाचारी गर्न। अहिले त खुलेआम देशमा लुट मचेको छ र देशको ग्राफ हेर्नुहोस्, हरेक किसिमको ग्राफमा हामी तल गइरहेको छौँ। दुनियाँ कहाँ पुगिसक्यो? सुन्नुहोस् न, भ्रष्टाचार समस्या हो अनि फ्याक्चु चाहिँ गणतन्त्र भनेको छ। होइन, यो गणतन्त्र हाम्रो देशको माटोलाई भ्रष्टाचार फ्याँक्नु परेको छैन। सुन्नुहोस् न, भ्रष्टाचार त जिरोमा ल्याउने भनेको छौँ हामी। यो गणतान्त्रिक व्यवस्था हाम्रो देशलाई फापेन। गणतन्त्रले भ्रष्टाचार गरे हो, व्यक्तिले गरे हो, पात्रले गरे हो, प्रवृत्तिले गरे हो नि डाक्टर साहब। यो सिस्टम हामीलाई फापेन। यो राष्ट्रपति हुने सिस्टम, गणतन्त्र हुने सिस्टम, संघीयता, यो खर्चिलो सिस्टम हामीलाई फापेन। यो देशलाई 2000 वर्षबाट कुनै न कुनै राज संस्थाको हिसाबमा यो चलिरहेको देश हो। संवैधानिक राजतन्त्रको अभ्यास हामीले गरेका हौँ, बहुदलीय प्रतिस्पर्धाको अभ्यास पनि हामीले गरे। फाप्या थियो किन? माओवादी त्यहीबाट जन्मिन? होइन, माओवादी जन्मिन किन पर्यो? म तपाईँलाई भन्छु नि, समाजमा भएको विभेदले जन्म्यो, असमानताले जन्म्यो। माओवादी किन जन्मियो? उसलाई त माओवादी जन्मिएको बेलामा नि प्रजातन्त्र थियो नि। जनताले पछ्याउने भावे जस्तो अहिले हामीमा हेर्नुहोस् फरक, माओवादी र हाम्रोमा। हामीले आफ्नो एजेन्डा लिएर हिँडेका छौँ। नदीको धारको उल्टो छ नि। अहिले गणतन्त्रमा हामी राजतन्त्रको कुरा गरिरहेछौँ, धर्मनिरपेक्षतामा हामी हिन्दू राष्ट्रको कुरा गरिरहेछौँ, नदीको भावको उल्टो छौँ नि। हामी पनि भन्न सक्छौँ नि, हामीले यो व्यवस्थालाई फर्काउन जनता मार्दै हिँड्छौँ, दुःख दिँदै हिँड्छौँ। माओवादीका हामी के भनिरहेछौँ? हामी जनताको अभिमत लिएर यो व्यवस्थालाई उल्टाउँछौँ। माओवादीलाई पनि त्यो थियो नि, त्यो स्पेस। यो एकतान्त्रिक शासन त थिएन नि, प्रजातन्त्र थियो नि। माओवादी आउँदाखेरि माओवादीले 2/3 जनताको भोट ल्याएर व्यवस्था फेर्न सक्थ्यो नि। 17,000 मान्छे मार्न पर्यो। हामी पनि त्यो बाटोमा हिँड्दैनौँ भनिरहेछौँ। हामीलाई संविधानले खोलेको बाटो छ, माओवादीलाई पनि खोलेको थियो। उनी चुनाव एकछिन, हामी संविधानको बाटो लिएर अपनाएर हामी परिवर्तनशील छौँ। अब परिवर्तन हुन्छ हुँदैन नेपाली जनताको मतमाथि निर्भर हुन्छ। जनताले के भन्छन् पटक पटक भनिसके। ठिक छ, हामी आफ्नो कुरा राख्दैछौँ। स्थिति देशको बिग्रिँदैछ अनि जनताले बुझ्यो होला भन्ने हामीलाई लाग्छ। हेरौँ, त्यो यो स्थिति सुधार्नुपर्छ त सबैजनाले भनिरहेका छन्। स्थिति सुधार्नै पर्छ, अवस्थाको परिवर्तन गर्नै पर्छ। तर अवस्थाको परिवर्तन गर्ने नाममा पटक पटक हामीले व्यवस्थाको परिवर्तन गरिदिउँ, अवस्थालाई यथावत राखिदिउँ क्या। अहिले पनि त्यही गर्दैछन्, त्यही मूर्खता गर्दैछन् राजनीतिक दलहरू। हामी एउटै कुरा दोहोऱ्याउने, अपेक्षा चाहिँ फरक गर्ने। अब यो कुरा के मूर्खताको श्रृङ्खलाबाट कहिले बाहिर निस्किने? सुन्नुहोस् न, अब एउटा कुरा के सुन्छ, मैले सुन्दै आएको छु, हाम्रो अध्यक्षले पनि भन्छन्, अरूले पनि भन्छन्, यही व्यक्ति र यही व्यवस्थालाई कायम राखेर देशको प्रगति होला जस्तो लाग्छ तपाईँलाई? व्यक्ति कहाँबाट ल्याउने त? व्यवस्थै फेरेपछि व्यक्ति पनि फेरिन्छ।
व्यवस्थै फेरेपछि व्यक्ति पनि फेरिन्छ। अब यिनी व्यक्ति यही मान्छेहरूलाई 5 चोटि 10 चोटि अझ प्रधानमन्त्री बनाएर यो देशमा विकास होला र भ्रष्टाचार निर्मूल होला भन्ने तपाईँलाई विश्वास छ? होइन, तपाईँहरूले अघि तपाईँ भन्दै हुनुहुन्थ्यो संविधान हामी मान्छौँ, संविधानले अंगीकार गरेका यी कुरा मान्छौँ भनेको त होला नि, संविधान मान्छु भनेको मानेकै छौँ होइन। संविधानले अंगीकार गरेको देशको कानुन राप्रपाले मानेको छ। कानुनले आफैलाई फेर्ने ढोका खोलेको छ। देशको कानुन मान्छौँ तर हामीले यो कानुनलाई फेर्नुपर्छ भनिरहेछौँ। यो संविधान मानेछौँ तर यो संविधान देशको लागि फलिफाप छैन, यसलाई फेर्नुपर्छ भन्दैछौँ र फेर्न पर्ने ढोका पनि खोलेको छ आफैले संविधानले। त्यसकारणले हामी कुनै अपराधी काम गरिराखेका छैनौँ। हामी बन्दुक लिएर मान्छेलाई मार्दै हामी अपराधी काम गरेका, हामीले व्यवस्थाभित्र बसेर व्यवस्थालाई परिवर्तन गर्ने योजना हो हाम्रो। ठिक छ, तपाईँहरूको यो राजनीतिक योजना ठिकै छ आफ्नो ठाउँमा, तर जनताको प्रश्न चाहिँ यो फेरेर हुन्छ चाहिँ के भन्ने प्रश्न त सदा सोध्छन् त जनताले, त्यसको जवाब दिनु पर्दैन? फेरेर अहिले भन्दा 1000 गुणा राम्रो हुन्छ भन्ने कसका लागि? नेपाली जनताको लागि, होइन तपाईँहरूको लागि, नेताहरूको लागि मात्र जो यो एजेन्डा फेर्न चाहिरहेका छन्। अब त्यो त तपाईँले अब जबरजस्ती लादिदियो भने मलाई के भन्नु छैन। अब एकछिनै हामी भ्रष्टाचार नगर्ने भनेका छौँ, हामीले देशलाई भ्रष्टाचार निप्टाउने भनेका छौँ, सिद्ध्याउने भनेका छौँ, देशलाई प्रगतिशील बाटोमा सबैले भन्छन् यो कुरा होइन। अरूले गर्न सकेका छैनन्, हामीले नयाँ नेतृत्व ल्याएको छौँ, नयाँ जोस जाँगरले अगाडि बढाएको छौँ, हामीलाई एकचोटि जनताले मौका दियोस्, हामीले सकेनौँ भने जनताले फेरि यिनलाई ल्याउला। तर परिवर्तनै गर्न हुँदैन, यिनी बाहेक अरू कोही छैन, यही व्यवस्था अनन्तकालसम्म चलिरहनु पर्छ भन्ने त त्यस्तो त केही छैन होला नि। भन्नेले भने पनि अन्ततः जनताले के भन्छन् महत्त्वपूर्ण। अब हामी आन्दोलनमा जान लाग्छौँ। हामी 1 गतेबाट आन्दोलन, कस्तो आन्दोलन? हामी 1 गतेबाट देशव्यापी रूपमा आन्दोलनमा गइरहेको छौँ। हाम्रो आन्दोलनका बुँदाहरू तयार हुँदैछ। असार 1 गतेबाट 77 जिल्लामा सिडिओ मार्फत प्रधानमन्त्रीलाई ज्ञापन र काठमाडौँमा हाम्रो अध्यक्षज्यूले प्रधानमन्त्रीलाई ज्ञापन दिने योजना छ। त्यहाँपछि चरणबद्ध रूपले राप्रपा आन्दोलनमा गइरहेको छ। आन्दोलनका बुँदाहरू हिन्दू राष्ट्र पक्कै हुन्छ, राजासहित प्रजातन्त्र हुन्छ, भ्रष्टाचार निर्मूल गर्ने कुराहरू हुन्छ, विदेशमा भएका नेपालीहरूलाई हामीले भोटिङ राइट दिलाउने हुन्छ, सुकुम्बासी समस्या एकचोटि अन्त गर्नको लागि अन्तिम पटक हुन्छ। यस्ता आन्दोलनका कुराहरूलाई लिएर जल्दो बल्दो कुराहरू हेर्नुहोस् त। धान रोप्ने बेला आछ, म त एउटा किसानको छोरा हो, मेरो पनि खेतीबारी छ, म बाँकी जिल्लामा बस्छु। धान रोप्ने बेलामा मल छैन, यो कुरा कराइरहेको त 1 वर्ष 2 वर्ष भयो नि। अब धान रोपिसक्छ, बिग्रिसक्छ, अनि मल आउँला। 20 वर्षभन्दा बढी भयो, अब 40 वर्ष भयो। अब यो सबै कुरालाई परिवर्तन ल्याउन प्रयास त गर्नु पर्यो। भनेपछि मल ल्याउनको लागि संवैधानिक राजतन्त्र चाहिन्छ, त्यो भन्न खोज्या होइन के व्यवस्था बनाउन भने। सुन्नुस्, जहिले पनि जनताको समस्यालाई तपाईहरुले राजनीतिक व्यवस्थासँग जोड्नु भयो क्या? एकपटक हो र सर, आखिर पत्याउने हैन। सुन्नुस् न, आखिरमा राजनीतिले नै देश चलाउने हो है। अब तपाईले राज संस्थाले मल ल्याउँछ भने होइन, यो व्यवस्था असफल भयो। यो व्यवस्थाले यिनी कुराहरू सम्बोधन गर्न सकेन। यो व्यवस्थाले सम्बोधन नगर्न सक्ने व्यवस्थालाई टिकाइरहन किन पर्ने? एकैछिन व्यवस्थालाई छोड्दिउँ त, ल समस्यालाई ध्यान दिउँ त, ल जनताको समस्या ल यही व्यवस्था जेसुकै होस्, जनताका समस्यामा ध्यान दिउँ। एउटा समस्या भन्नुस्, त्यसको विषयमा म बोल्छु। ल मल भएन, अब ल पक्नुस् एकैछिन। हैन, अलिकति भन्ने पृष्ठभूमिमा हामीले कृषि प्रधान भनेर प्राथमिकतामा राखेको र बजेटमा प्राथमिकतामा राखेको धेरै समय भयो। कृषि प्रधान मुलुक भन्छौँ, तर पनि बिउ हुँदैन रोप्ने बेलामा, अनि बल्ल बल्ल रोप्यो अनि फलाउने बेला मल हुँदैन। अहिले हो र यो, कहिलेदेखि हो? अब म यसको जवाब दिउँ है। राजाको बेलामा पञ्चायत टाइममा मलको अभाव मैले कहिले पनि थाहा पाएको थिइनँ, नम्बर 1। एउटा अर्को कुरा, जब जब मल हुँदैन नि तब तब आवाज उठ्छ र सरकारले ल्याउन खोज्छ, त्यो समय सिद्धिन्छ। कृषिकै कुरा गरौँ, यो गणतन्त्र आएको, प्रजातन्त्र आएको 40 वर्ष भयो। ल पञ्चायत टाइममा हामीसित पैसा थिएन, सानो देश, गणतन्त्र आएको 40 वर्ष भएको छैन। यो 47 साल 48 सालमा आयो नि गणतन्त्र त भर्खर 62-63 भन्नु न। प्रजातन्त्र आएको, राज संस्था, संवैधानिक राजतन्त्र सहित राज संस्थै हट्या हो नि, त्यो त प्रजातन्त्र आएको भनौँ। 47 पछि संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्र थियो सर। तर देश त नेताले चलाइरहेको थियो नि, राजाले होइन नि। राजाले चलाउने हो तपाईँहरूको सोचेको अहिले चाहिँ के? अब चाहिँ राजाले होइन, होइन, बिल्कुलै होइन, बिल्कुलै होइन। त्यसमा अहिले आउँला के
मैले अब त्यसमा त्यसलाई अलि डाइभर्ट नगर्नु तपाईहरुले भनेको चाहिँ 46 यताको राजनीतिक व्यवस्था जस्तो सुन्नुस् न एकछिन 46-47 पछि राजनीतिक पार्टीले पनि देश चलाइरहेको थियो यत्रो लामो समयसम्म एउटा मलको फ्याक्ट्री नेपालले लगाउन सकेन तपाईले यो भन्नु होला पहिले किन नगरे अब पहिले सकेन त्यो भन्दिन म सुन्नुस् न पहिले सकेनन् पैसा थिएन के थिएन तमाम फ्याक्ट्रीहरू पहिले लगाएकै हो जुत्ताबाट धागोबाट कपासबाट एकछिन धेरै कुराहरू लगाएको कारखाना लगाएको हो मलको सकिएन भनौँ न यो 46 सालबाट अहिलेसम्म एउटा मलको फ्याक्ट्री लगाउने जब थाहा छ हरेक वर्ष यो रोना यो रोइधोइ हुन्छ अब सुन्नुस् न तपाईको यहाँ प्रश्न गरिन मलको फ्याक्ट्री लगाउँ ल अब अर्को यसको लागि के चाहियो अब संवैधानिक राजतन्त्र चाहियो मैले भने यसको लागि कटिबद्धता चाहियो नेताहरूको यो गर्नुपर्छ भनेर बजेट छुट्याउनु पर्छ यो प्राथमिकतामा दिन पर्यो खाली मुखले होइन यही सकिन्छ नि त्यो होइन हो यही व्यवस्थामा सकिन्छ नि सकेन नि त बाध्य पारौ न हैन सुन्नुस् न गरेनन् बाध्य पारौ हैन गरेनन् बाध्य पारौ अब बाध्य त के अब जनताले कराइ छ नि इनले कानमा तेल हालेछ बाध्य कोले पार्छ सर असार 1 गतेबाट तपाईहरुको 77 वटा जिल्लामा नि यो विषयमा ज्ञापन पत्र दिनु हामी दिइराछौं जनताको समस्यामा के सुन्नुस् त अब एकछिन हामी प्राथमिकता दिएछौं त मल खाद पाएन भनेर मल प्राथमिकता दिएछौं हडताल बसौं अब सुन के गर्छौं हामी हैन यहाँले गर्नु पर्यो के जनताको लागि गर्ने हो भने चाहिँ 1 गतेबाट निर्वाचन सम्म राप्रपाको योजनाबद्ध आन्दोलन सुरु भएको छ मेरो प्रश्न अब हामी भूगर्ताल गर्छौं कि यहाँको लागि मात्र गर्छौं कि हामी जे गर्छौं गर्दै हो यो मैले राष्ट्रिय प्रजातन्त्र पार्टीको मात्र कुरा गरिन यो देशमा जहिले पनि के भयो भने कुनै पनि राजनीतिक अथवा दलले कुनै पनि समस्या देखाउने एउटा समस्या देखाउने अनि त्यो समस्याको समाधानको उपाय चाहिँ अर्कै देखाइदिने के तपाईहरुले अहिले गरे जस्तो मल पा छैनन् मल कारखाना खोल्नका निमित्त दबाब दिने होइन यही व्यवस्थामा कि अब यो व्यवस्था कामयाब भएन संवैधानिक राजतन्त्र चाहियो मलाई के लाग्यो अनि त्यो संवैधानिक राजतन्त्र चाहिँ गर्छ त भने जनताको समस्या समाधान गर्छ त भन्दा हिजोको इतिहासले भन्यो गर्दैन हैन सुन्नुस् न हिजोको इतिहास फेरि तपाईले त्यही भन्नुहुन्छ भने मलाई थाहा थियो त्यो बेला धेरै फ्याक्ट्रीहरू लगाए के पञ्चायत टाइममा 48 47 सालभन्दा पहिले धेरै फ्याक्ट्री 47 वटा 40 वटा फ्याक्ट्री बेचेर राजतन्त्रको पुरै गरेको छैन सर एकछिन मैले अब के भनिरहेको छु भने यो व्यवस्थाका नेताहरूले समस्या त बुझ्या छन् मलको एउटा फ्याक्ट्री लगाउनु पर्ने सबैलाई थाहा छ लगाउन सकिरहेको छैन एकछिन किन सकेन उनी जानु गणतन्त्रले छेक्यो होइन उनीहरूको क्रियाकलापले छेक्यो उनीहरूको त्यो समस्याप्रति गम्भीरता नभएको कारणले छेक्यो एकछिन है यो सबै समस्या राजनीतिसित जोडेको हुन्छ के बजेट छुट्याउनु पर्यो नि अरू चिजमा कटौती गरेर अब यो सँगै एउटा प्रश्न सोध्न दिनु एउटा कुरा म भनौँ यो प्रदेश छ नि यो 8 वटा 7 वटा प्रदेश छन् नि छुट्टै बहसको विषय हो मेरो प्रश्न यो प्रदेशलाई जुन खर्च छ नि सालभरिको त्यो प्रदेशको खर्चले मलको फ्याक्ट्री हुन्छ त्यो त मेरो प्रश्न के हो गरौँ न त गरौँ यही व्यवस्थामा सकिन्छ भने अहिले नै गरौँ यो समस्या देखाउने तर उपाय अन्त्यतिर लैजाने तपाईहरु यो जुन के गरिरहनु भएको छ तपाईहरु मात्रै होइन पहिला पनि के गरियो भने जनताको समस्या देखाउने अनि यो समस्या समाधान गर्नतर्फ केन्द्रित नहुने ल गणतन्त्र आयो भने चाहिँ यो समस्या छुमन्तर हुन्छ भन्दिने आयो त गणतन्त्र खै त समस्या छुमन्तर भएको अनि तपाईहरु फेरि के भनिरहनु भएको छ मल कारखाना छैन त्यसकारण संवैधानिक राजतन्त्र चाहियो मिल्छ भने तर्क यो त फ्यालासी हो फ्यालासी तपाईले के भने राजनीतिक पार्टीले देश चलाउने हो मान्नुहुन्छ हैन मान्दिन म राजनीति चलाएको देखिएन बागडोर त उनको हातमा छ नि बागडोर भएको मान्छेले नगरेपछि कसलाई दोष दिने अब तपाईले परै नजानुस् काठमाडौँमा फोहोर फाल्न सकिरहेको छैनन् यही स्थिति हाम्रो शहरमा पनि थियो नेपालमा पनि मैले 2 वर्षभित्र ल्यान्डफिल साइट बनाएँ अब 50 वर्षसम्म नेपालमा फोहोर फाल्ने समस्या छैन त्यही कुरा किन गर्दैन यिनीहरूले यो त राजनीतिक पार्टी र देश चलाउने जुन ठाउँ जुन नेताहरूले चलाइरहेछ तिनको माथि उनको जिम्मेवारी हो नि मैले गणतन्त्रलाई दोष दिए होइन नि सबैजना मिल्यौं एडीबीले 7 वटा योजना सुरु गरेको थियो एउटै सफल भयो नेपालगञ्जको आज नेपालमा 50 वर्षसम्म मल के अरे फोहोर फाल्ने समस्या छैन नेपालगञ्जमा फोहोरको समस्या समाधानको लागि संवैधानिक राजतन्त्र चाहिएन होइन
सुन्नुहोस् न, मैले त्यो जनताको समस्या समाधान गर्नको लागि राजनीतिक व्यवस्थै फेर्नुपर्छ भन्न छोडेर यतैतर्फ केन्द्रित हौँ त्यसो गर्दा कसो होला मात्र भनेको होइन। तपाईँको कुरा मैले बुझिरहेको छु कि तपाईँको कुरा ठिक लाग्यो हो, मलाई केही छैन। यही व्यवस्थाले गरिदिने भए त नेपाली जनताले यही व्यवस्थामा सन्तुष्टि गरिहाल्थ्यो नि। यो व्यवस्थाले नगरिदिने भएर, यो व्यवस्था भ्रष्ट भएर, यो सिस्टम हामीलाई फापेन, यो संघीयतामा पैसा खर्च भयो। तपाईँहरूले ल्याउने व्यवस्थाले चाहिँ गर्छ भन्ने चाहिँ आधार खोजिराखे। ल्याउनुहोस्, मलाई व्यवस्थाप्रति हामीलाई कुनै आग्रह पूर्वाग्रही छैन। न त यो व्यवस्था न त तपाईँहरूले भने व्यवस्था हामीले ल्याएपछि चाहिँ जनताको समस्या समाधान हुन्छ कि हुन्न भन्ने मात्रै अघि देखेको हाम्रो प्रजातन्त्र। सुन्नु, हामी प्रजातन्त्र भन्दा बाहिर जान्नौँ। राज संस्थालाई पनि प्रजातन्त्रभित्रै राखेर गरिदियो, संवैधानिक राजतन्त्र जानियो। र प्रजातन्त्रको खुबी नै यही हो, एउटाले नसकेपछि अर्कोलाई मौका दिने। त्यो मौका पाउनेले चाहिँ गर्छ कि गर्दैन भनेर आलोचना गर्ने, प्रश्न गर्ने। त्यो त भविष्यले भन्यो। अचुवाको भविष्यलाई छोड्छौँ हामी त, अहिले नै सोध्छौँ कि मौकै नपाएर अब सुन्नुहोस्, आधार अब सुन्नुहोस् न, पार्टीहरूले गरेन, स्वतन्त्र व्यक्तिलाई चुनाव जिताइदियो 4-5 ठाउँमा होइन, सबैलाई जिताएन, आधारसहित जिताए। सुन्नुहोस्, के सम्भावना छ कि भनेर जिताए। त्यो त उनले गर्छन् कि गर्दैनन् त हेर्न बाँकी छ। आधार त के थियो नि त? आधार भने के? त्यही आधार यिनले गरेनन्, अर्कोले गर्ला भन्ने आधार त हो नि। होप हो, एउटा विश्वास हो, एउटा सम्भावना हो। अब गर्छन् कि गर्न हेर्न बाँकी छ। हेर, हुन्छ, राप्रपाले के गर्छ हेर्नै पर्छ। हेर, विशेष श्रृङ्खला निरन्तर जारी रहनेछ, हामीसँगै रहनु। यो विशेष संवादको अर्को एउटा विशेष संस्करणमा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ राष्ट्रिय प्रजातन्त्र पार्टीका संगठन विभाग प्रमुख डाक्टर धवल शमशेर जबरासँग। ल डाक्टर साहब, अब अरू राजनीतिक दलहरूले भने भन्दा पृथक भन्नुपर्छ भन्दै अब हिन्दू राष्ट्र चाहियो पनि भन्नुहुन्छ तपाईँहरू। अनि तपाईँका पूर्व अध्यक्षले चाहिँ यो राष्ट्र त अब राजतन्त्र आफ्नै ढङ्गबाट आफैले गर्दा गएको हो भन्ने बोल्दै हिँडिरहनु भएको छ होइन त। कमल थापाजी अहिले बोलिरहनु भएको छ नि त, राजतन्त्र आफ्नै दुर्गतिले यो अवस्थामा पुग्यो त भनिरहनु भएको छ उहाँले। तपाईँहरू राज संस्था एउटा इतिहास हो, हेर्नुहोस् न, यो दुःखलाग्दो कुरो के त्यो इतिहासप्रति त्यो समर्थन गर्ने, आलोचना गर्ने सबैको साझा संस्था हो क्या त्यो। तपाईँहरूलाई यसकै नाममा राजनीति गर्नु परेको छ, धर्मको नाममा राजनीति गर्नु परेको छ। राजनीति त जनताको समस्याको नाममा गरिन्छ सर, समस्या समाधान गर्ने उपाय हो राजनीति भने त सर। के हो राजनीति हो यहाँहरूको भन्नुहोस् त। ल भन्नुहोस् भन्ने। अब सुन्नुहोस्, पहिले राज संस्थाको विषयमा जाउँ। यो देशको माटोलाई सुहाउँदो व्यवस्था भनेकै संवैधानिक राज संस्था र हामीले संवैधानिक भनेका छौँ। हामीले कहिले पनि सक्रिय राजतन्त्र भनेका छैनौँ। बेलायतको जस्तो अथवा जापानको जस्तो एउटा अभिभावकीय भूमिका खेल्ने राज संस्थाको जरुरत छ। त्यसको लामो व्याख्या छ, म किन जरुरत छ तपाईँले सोध्नुभयो भने भन्छु है। अभिभावकीय भूमिका, सांस्कृतिक राज संस्था, फरक विषय। अब सुन्नुहोस्, अब मैले अब तपाईँले सांस्कृतिक भन्नुहोस्, अभिभावकीय भूमिका भन्नु, अब यसै विषयमा किन भनेर सोध्नुहुन्छ। स्पष्ट पारौँ है त, संविधान अन्तर्गत बस्ने, आफैले केही पनि काम नगर्ने, संविधान अनुसार चल्ने राज संस्था चाहियो। एकदम संविधान जस्तो बेलायतको रानी छ। राजनीति नगर्ने, राजनीति गर्न होइन, राजनीति गर्ने नेपालीका छोरा र छोरीले गर्ने, राज संस्थाले राजनीति गर्ने कुरालाई लिएर हामीले अगाडि बढेकै छैनौँ। अब एकछिन नगर्ने राज संस्था होइन, एउटा अभिभावकीय रूप देशमा। सुन्नुहोस्, एकछिन, देशमा सङ्कट आयो भने यो देशलाई सिक्किम जस्तो बनाउन खोजे भने नेताहरूले कुनै कालमा त्यस्तो हो, अथवा ठुलो कुनै सङ्कट आयो भने राजाले पुनर्लोकन गर्नुहोस्, हेर्नुहोस् तपाईँहरू फेरि यस्तो काम नगर्नुहोस् भन्ने एउटा अभिभावकको भूमिका खेल्ने। तर डे टु डे राजनीति नेपाल चलाउने र नेपाललाई चलाउने र विकास गर्ने काम र नेपालको प्रशासन चलाउने काम राज संस्थाले गर्ने होइन, नेपालीका छोरा र छोरीले गर्ने हो। यो अब यो विषय यति म अब अगाडि जाऊँ। यहाँ प्रश्न जन्मिरहेछ, कहाँ अगाडि जानु पाइयो यहाँले? भन्नुहोस् न। राज संस्थाको पुनर्स्थापना गर्ने होइन त, राजालाई अभिभावकीय भूमिका राख्ने भन्ने, अनि वरिपरि एउटा गिरोहको सिर्जना हुन्छ त्यहाँ, अनि त्यो गिरोह राजालाई भ्रममा राखेर लुटी खाने हिजो गरे जस्तो। के कस्तो हुन्छ भने हेर्नुहोस् सुशीलजी, हरेक चिजलाई हेर्ने दुईवटा दृष्टिकोण हुन्छ, दुईवटा सिक्का हुन्छ, पाटा हुन्छन्। एउटा सकारात्मक पाटा,
एउटा नकारात्मक पाटो हैन त्यसको पाटो खाइरहन्छ अब यो अर्को आलोचनात्मक पाटो हैन यो अब यो कप सेतो छ यो कप सेतो किन भयो यो बत्तीले यसलाई अफेक्ट गर्यो हैन एकछिन सुन्नुस् अब हरेक कुरालाई हेर्ने तीनवटा पाटो दुईटा तपाईले भन्नुभयो अर्को पाटो आलोचनात्मक पाटो त्यो भनेको चाहिँ नकारात्मक छ भने सकारात्मक होस् भन्ने अपेक्षा सकारात्मक छ भने अझै राम्रो होस् भन्ने अपेक्षा छ जुन तपाईले भन्नुभयो नि राजा हुने त्यसको वरिपरि मान्छे गिरोहरुले त्यो फाइदा लिने त्यो त आलोचना होइन सुन्नुस् न त्यो आलोचना होइन के आलोचना भने त के यस्तो पहिले भा थियो फेरि होला अब तपाईले त राजा आयो भने यस्तो हुन्छ भन्नुभयो पहिला भा थियो त्यही आधारमा भनेको नि यो नकारात्मक हो होइन नि आलोचनात्मक हो त्यो नहोस् भन्ने अपेक्षा छ राम्रो पनि हुन्छ राजा हुन्छ राजा हुन्छ राजा एउटा अभिभावकको भूमिका हुन्छ नेपाली जनताले राजनीति गर्छन् देशमा संकट पर्यो देश बर्बाद हुन लाग्यो बेच्न लाग्यो कसैले नेताहरूले केही बदमासी गरे भने हुन्न है भन्ने त्यो सकारात्मक पाटो हो के तपाईले भन्ने किन बर्बाद हुन्छ भने सुन्नुस् न तपाईले भनेको अब होस् है धन्यवाद तर भएन भने चाहिँ के गर्ने भएन भने परिवर्तन हुन्छ फेरि सुन्नुस् अब हुन्छ नि हैन जीवन त ल चलिरहने हो नि प्रजातन्त्र भन्छ चलिरहने हो नि यो कुरो जनताले कति पत्याउला जनतालाई छोड्दिउँ ल अब हिन्दू राष्ट्र यो भन्दा बढी तपाईले भन्न सक्नुहुन्न राज संस्थाको बारेमा मलाई थाहा छ राम्रोसँग हामीले भन्ने नि यति हो त्यो भन्दा छँदै छैन ल हिन्दू राष्ट्रको बारेमा भन्नु ल हिन्दू राष्ट्रको लागि हामीले खोजेको भने हेर्नुस् जनआन्दोलनको क्रममा हिन्दू राष्ट्रको मागै थिएन नेता हैन धर्मनिरपेक्षताको माग थिएन हो त्यही त धर्मनिरपेक्षताको मागै थिएन सरी है र रातोरात 12 बजे राति तीनटा नेता बसेर दस्तखत गर्दै नेपाली जनतालाई थाहै छैन आयो त्यो राति बिहान माओवादीको राप ताप बिल्कुल एकदम बन्दुकको नोकमा जनता थिए हिन्दूहरू फेरि हामी जाति पनि अलिकति अहिंसा प्रेमी जाति हेर्नुस् त मुगुलले भारतमा त्यत्रो साल राज गर्यो बेलायतले राज गर्यो विद्रोह गर्न कति वर्ष लाग्यो त यो धर्मावली र जाति पनि अलि अहिंसा प्रेमी भएकोले बोलेनन् डरले पनि बोलेनन् अब के हुन्छ भन्ने बोलेनन् यही कुरा मुसलमान राष्ट्रमा क्रिश्चियन राष्ट्रमा भावे नेताहरूलाई खम्बामा झुन्ड्याइदिन्थे यो पक्कै कुरा हो अब चित्त कसैको बुझ्या थिएन यत्रो साल भइसक्यो बिना कुनै वजह बिना कुनै मागको हाम्रो परम्परा हाम्रो जातिपाती हाम्रो धर्म संस्कृति एउटै विश्वमा एक मात्र हाम्रो पहिचान भएको राष्ट्रलाई किन सिद्ध्याए किन धर्मनिरपेक्ष बनाए भन्ने त्यसको जवाब कसैले दिन सकेका छैन बिक्यो भन्छन् बेच्यो भन्छन् खैर त्यो अब नथाहा पाएको कुरा नदेखेको कुरा भन्न सकिन्न तर नेपाली जनतालाई चित्त बुझेको कुरा होइन यो होइन भने तपाईहरुको एजेन्डामा प्रक्षेपित हुनुपर्ने हो मतमा भएन प्रश्न जन्मियो त्यही सोधिहाले डाक्टर धवल शमशेर जवराको दृष्टिकोणमा धर्मनिरपेक्षताको बुझाइ के हो सुन्नुस् न धर्मनिरपेक्षता गलत भयो हैन एक मात्र हाम्रो एकछिन विश्वमा हामी हिन्दूहरूको सबैको राष्ट्रहरू छन् क्रिश्चियनहरूको 100 वटा छन् मुस्लिमहरूको 40 वटा छन् बुद्धिस्टहरूको 11 छ हामी हिन्दूहरूलाई एउटा राष्ट्र भएको केले टोक्या थियो हैन माओवादीले जातीय कुरो गर्दाखेरि हामीले के भन्थ्यौं उनले राई लिम्बूको अथवा कुनै मिथिलाको कुरो गर्दै गर्दा उसको मात्रै त्यो जातको मात्रै राज्य भन्या होइन तपाई हामीले नै भन्या होइन अनि अहिले तपाई यो चाहिँ हिन्दूको मात्रै राज्य हो कसरी भनिराख्नु होइन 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 हामीले हिन्दूको मात्रै राज्य आधारमा भनिरहनु भएको छ यो देश सबैको होइन हैन हामीले हिन्दूको मात्रै राज्य भने होइन हामीले सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र हिन्दूहरूको पहिचान भएको राष्ट्र हो विश्वको त्यो हामीले निरपेक्षता घोषणा गरे यता हिन्दूहरूलाई के फरक पर्या छ किन पर्या छैन अप्ठ्यारो भएको सुन्नुस् त अप्ठ्यारो एकजना हिन्दूको चित्त बुझ्या छैन हाम्रो हिन्दू राष्ट्र हाम्रो धर्मले हामी एउटा हिन्दू भएर जन्मिम हामी आफ्नो धर्मावलीलाई हाम्रो धर्मलाई पनि हामीले संरक्षण गरेर यसलाई प्रवर्धन गर्न सक्दैनौँ भने हामी धिक्कार होस् हिन्दूहरूलाई सुन्नुस् न धर्म अमेरिकामा सुन्नुस् अमेरिकामा क्रिश्चियन राष्ट्र किन चाहियो बेलायतमा किन चाहियो अब हामीलाई मात्र चाहिएन हामी हिन्दूहरूको एउटा राष्ट्र पनि विश्वमा नहुने धर्म र पन्थ फरक कुरा हो रिलिजन पन्थसँग जोडिएको कुरो हो धर्मको खासै अंग्रेजी समानार्थी शब्द भेटिएको छैन एकैछिन भन्न दिनुस् न धर्म भनेको तपाईं र हामी मानव भइसकेपछि मानवले गर्ने एउटा सामान्य धर्म पानीले
पानी ओह्रालोतिर बग्छ, पानीले आगोलाई निमाउँछ भने जस्तो आगोले जलाउने धर्म, पानीको निमाउने धर्म भनेको मान्छेको धर्म हुन्छ। यो धर्म फरक कुरा हो। यो पन्थ निरपेक्ष भनेको हो के यो अहिले धर्मनिरपेक्ष भनेको चाहिँ? यो पन्थ निरपेक्ष भनेको के हो भने राष्ट्रले म कुनै पनि पन्थको सापेक्ष छैन है, सबै हाम्रै हुन्, सबै हुन्, त्यहाँभित्र भएका हिन्दू नै हाम्रै हुन्, त्यहाँभित्र भएका बुद्धिस्ट हाम्रै हुन्, त्यहाँभित्र भएका मुसलमान हाम्रा हुन्, त्यहाँभित्र भएका इसाई हाम्रा हुन् भने हो। यो कुरो बुझाइमा यहाँ धर्मनिरपेक्ष भन्ने हो, त्यस कारण धर्मनिरपेक्ष हुनै सक्दैन, यो पन्थ निरपेक्ष हो। पन्थ चाहिँ सुन्नुहोस् न, तपाईँकै दलभित्र मुसलमानहरू होलान्, त्यो मुसलमान के फरक हो र? एउटै होइन भनेको। यो राज्यभित्र भएको हाम्रो बुझाइ है, बुझ्ने चाहिँ यो हुनु पर्थ्यो होला। राज्यले म चाहिँ कसैको पनि पक्ष र विपक्षमा छैन है, सबै हाम्रा हुन् भन्ने कि नभन्ने? एकछिन भन्ने कि नभन्ने? राज्यले हामीले के भनिराखेछौँ तपाईँले त्यो बुझ्नुहोस् न राम्रोसित। हामीले एउटा विश्वको एकमात्र हिन्दू राष्ट्रलाई कायम गर्ने, राज्यले हिन्दूहरूको लागि मात्रै काम गर्ने होइन। हाम्रो राज्य हिन्दू राष्ट्रमा पहिले पनि थियो, मुसलमान पनि सुरक्षित थिए, यहाँ क्रिस्चियन पनि सुरक्षित थिए। एकछिन हिन्दू राष्ट्र नेपाल भनिदिनु पर्यो तपाईँहरूलाई? हामीलाई हिन्दू राष्ट्र नेपाल भनिदिनु पर्यो। हामीलाई यो गुमेको साख, हामीलाई यो गुमेको हाम्रो मान मर्यादा, हामीलाई सुन्नुहोस् न एकछिन, आखिरमा अरू देशहरूमा जुन छ नि यो धर्म सापेक्ष भएको देशहरूमा पनि अरू सबै बस्न पाउँछ। प्रश्नको आलोकमा अब जवाफ दिनुहोस् न। भनेपछि काठमाडौँ उपत्यका नेवारहरूको भूमि हो र यो नेवार राज्य हुनु पर्यो भन्दाखेरि विरोध भयो होइन? एकछिन, नेवारहरू पनि त हिन्दू हो नि होइन? म त्यता जोडिनु, नेवारको पहिचानलाई स्थापित गर्नु, यहाँ नेवार राज्य हुँदैन, अरूलाई हामीले हेर्ने होइन, अरूलाई अवसर नदिने होइन भन्दै गर्दा कहाँ जातीय कुरो गरे भने हो कि होइन तपाईँहरूले? सुन्नुहोस् त, जातीय र धर्मको कुरा अर्कै हो कि, जातीय होइन पहिचानको कुरो। जातीय त 100वटा जात छ त यहाँ, अनि 100वटा राज्य हुन्छ। एकछिन, हिन्दू भनेको 90% यो देशमा हिन्दूहरूको बसोबास भएको देश। 52% महिला छन्, अब महिला सापेक्ष राष्ट्र बनाइदिनु होइन? अब तपाईँले अब सुन्नुहोस् न, अब यो त तपाईँले जता पनि मोडे पनि भइगयो के। 90% हिन्दू हुँदा हाम्रो माग के हो? जनमत सङ्ग्रह गरौँ न, हामी त जबरजस्ती हिन्दू राज लाद्ने पक्षमा पनि छैन। धेरै समस्या छन्, राजनीति धर्ममा गर्नुहुन्छ, सोध्नु पर्यो कि परेन? 90% हिन्दूलाई, हिन्दू राष्ट्रलाई धर्मनिरपेक्षता गर्दाखेरि सोध्नु पर्यो कि परेन? मागै नभएको कुरालाई ल्याउँदाखेरि भन्नु पर्यो कि परेन? हामीले के भनिरहेछौँ? जनतामा जाउँ, जनमत सङ्ग्रह गरौँ, सबै हिन्दूहरूले चाहिन्न हाम्रा हिन्दू राष्ट्र भने हामी हामीलाई के अधिकार? होइन, जनताका यदि धेरै दुःख छन्, तपाईँहरूको राजनीतिको विषय चाहिँ अलि फरक जनतासँग खासै असर नपर्ने क्या जनतालाई। हिजो हिन्दू राष्ट्र हुँदा नि के असर परेको थियो, धर्मनिरपेक्ष हुँदा के असर परेको थियो होइन? एकछिन, जनताका समस्या एकातिर, तपाईँको राजनीतिको एजेन्डा, मत कहाँबाट पाउनुहुन्छ तपाईँहरूले? त्यो होइन, मतको कुरा होइन। जनताको समस्या भने घाँस बाँसको मात्रै पनि होइन के, जनताको समस्या भने अहिले मूल समस्या मूल हो, घाँस बाँस समस्या, मूल समस्याबाट सुरु गरौँ जनताको। तर यो पनि आफ्नो पहिचान, आफ्नो धर्म, आफू जन्मेको धर्मको संरक्षण गर्ने, आफ्नो इतिहास, यो सबै त जनताको चाहिँ नि महत्त्वको कुरा हुन् नि। ल, कार्यक्रमको निकै अन्त्यमा आइसकेका छौँ। त्यसो हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीले आउँदो सङ्घीय संसद र प्रदेश सभाको निर्वाचनमा उल्का गर्छ। हामी सुशील, हामी के गर्न लाग्छौँ? हामी नेपालका हिन्दू मात्रै होइन, हामी विश्वभरिका 1.30-40 करोड हिन्दूहरू छन्। हामी सबैलाई आह्वान गर्न लाग्छौँ, यो हाम्रो अन्तिम प्रयास रहनेछ। हिन्दू राष्ट्र आह्वान गर्ने, हामीलाई हरेक कुराको सहयोग गर्नुहोस्, समर्थन गर्नुहोस्। एक विश्वमा हिन्दूहरूको जस्तो हेर्नुहोस्, सबै जुहरू मिलेर, सबै यहुदीहरू मिलेर इजरायल बनाए नि। एकछिन है, सबै क्रिस्चियनहरू मिलेर क्रिस्चियन राष्ट्रलाई सहयोग गर्छन्। हामी हामी एउटा जनतामा एकछिन सुन्नुहोस् न, जनतामा हामी गइरहेछौँ। हामी हस्तक्षेप निम्त्याउने कुरो आयो। हामी नेपाली जनताले चाहे भने हिन्दू राष्ट्र हुन्छ, नेपाली सबैलाई निम्त्याउने काम गर्नुहोस्। सुन्नुहोस्, होइन, विश्वको एकमात्र हिन्दू राष्ट्र, अरू हिन्दूहरूको यो राष्ट्रमा होइन, अरू हिन्दूहरूको यो राष्ट्रमा तपाईँलाई लाग्यो होला त्यो? हामी विश्वव्यापी हिन्दूहरूलाई आह्वान गर्न लाग्छौँ। एकछिन सुन्नुहोस्, तपाईँलाई गलत लाग्छ, हामीलाई लाग्छ छैन। हामी विश्वव्यापी हिन्दूलाई एक व्यक्तिको लागि होइन, एक देशको लागि, यो विश्वव्यापी हिन्दूहरूको लागि नेपाल एक मात्र विश्वको हिन्दू राष्ट्र हो। यसलाई पुनर्कायम गर्नुपर्छको लागि हामीलाई समर्थन र सहयोग हामीलाई जुटाउनुहोस्।
अनि हामी आह्वान गर्छौँ। अघिसम्म तपाईँ भन्दै हुनुहुन्थ्यो जनताले जे भन्छन् त्यो मान्ने मान्छन् त। एकैछिन नेपाली जनताले गल्ती गर्दै हुनुहुन्छ, ठुलो गलत काम नगर्नुहोस्। गल्ती गर्नेलाई गल्ती गर्नु प्रश्न हो। तपाईलाई यो काम गल्ती लाग्यो होला। यो देश हिन्दू राष्ट्र हुने कि के हुने भनेर निर्णय गर्ने पहिलो अन्तिम जे निर्णय गर्ने नेपाली जनताको अधिकारभित्र छ। बिल्कुल मान्छौँ हामी। सुन्नुहोस् न एकछिन, यही नाममा तपाईँहरूले विदेशी विदेशी हस्तक्षेप होइन, हामीलाई समर्थन गर्न सक्छन् नि। हामीलाई नेपाली जनता त्यो समर्थन किन चाहियो? जनता जे भन्छन् त्यो स्वीकारौँ। त्यो त कसले भनेको छ गर्दैन। फेरि तपाईँले कुरा मोड्नुहोस्। यो निर्वाचनमा जानुहोस् हिन्दू राष्ट्र भनेर बकाइदा ठुला ठुला अक्षर लेखेर जानुहोस् होइन। अनि जनताले 2/3 दिन्छन्, संविधान परिवर्तन गरेर काम गर्नुहोस्। होइन सुन्नुहोस्, तर जनताको भोट चाहिँ नेपाली हामीले एउटा हाम्रो एउटा जनताको मत ल्याउन नसक्ने। एकछिन हामीले हाम्रो आन्दोलनमा एउटा बुँदा के राखेछौँ भने नेपाली जनता जुन विदेशमा छन् नि 5 लाखबाट लिएर 8 लाख जनता छन्। ठिक छ, त्यो खालि यतातिर उनीहरूलाई पनि मताधिकार दिने। विश्वभरि नेपाली जनता पनि बसेका छन्, हिन्दूहरू पनि बसेका छन्। सबैको चासो छ, सबैको चासो छ कि नेपाल हिन्दू राष्ट्र बनोस् भनेर। चासो त्यो चासोमा त्यो खालको चासो मात्रै त त्योभन्दा बाहेक त्यो छ नि, त्यो बााउन्ड्री क्रस गर्न ताले त्यो स्वीकार्य छैन हामीले। सुन्नुहोस् एकैछिन, कुनै पनि विदेशमा हुँदैमा त्यो हिन्दू हो र नेपालमा हिन्दू राष्ट्र हुनुपर्छ भन्ने को हो? एकछिन, नेपाली जनताले भन्ने हो। होइन, एउटा कुरा एक मात्र हाम्रो विश्वमा भएको जुन राज्य थियो नि हिन्दू राष्ट्र, सबैको चित्त त्यो निर्णय गर्ने नेपाली जनताले हो। नेपाली जनताको सहमति हुन सक्दिन, हाम्रा दर्शक सहमति हुन सक्दैन। नेपाली जनताको निर्णय हामी नेपाली जनताको निर्णय हामी मान्न तयार छौँ। सुन्नु सर, नेपाली जनताको निर्णय हिन्दू राष्ट्र हुने कि नहुने, यो देश गणतन्त्र हुने कि संवैधानिक राजतन्त्र हुने के हुने, सक्रिय राजतन्त्रको हुने हो कि भन्ने निर्णय गर्ने अधिकार नेपाली जनताको हो के सर? बिल्कुल कसैको होइन, त्यो बाहेक अरूको। अनि विश्वभरका विश्वभरका तपाईँले छोड्नुहोस् भने तपाईँ छोडिदिनुहोस् न, तपाईँ छोडिदिनुहोस् सुशील सर। हामी आखिरमा यो हिन्दू राष्ट्रको लागि विदेशको सहयोग हुने सर। एकछिन, हिन्दू राष्ट्र कसले मागेको थियो? नेपालीले। विदेशी अब तपाईँले मलाई जवाब दिनुहोस्, यो तपाईँले जवाब दिनुहोस् अब मलाई। हिन्दू राष्ट्रलाई खारिज गर्ने माग नेपाली जनताको थियो। नेपाली जनताको त्यो माग थियो, जनआन्दोलनको माग थियो। नेताहरूले विदेशीको दबावमा हिन्दू राष्ट्रलाई खारिज गरे हो, धर्मनिरपेक्षता ल्याएको होइन। यसको मैले प्रतिवाद गरिनँ। यो प्रश्न के हो भने अब हिन्दू राष्ट्र स्थापना गर्नको लागि फेरि तपाईँहरू विदेशीको शरण पर्ने र विदेशीले शरण पर्ने होइन, हामीले सुन्नुहोस् एकछिन, जनताले निर्णय गर्छ नि यसमा तपाईँ सहमत हुनुहुन्छ नि? बिल्कुल सहमत हो। यही हो कुरा। सुन्नुहोस्, हामी प्रष्ट रूपले तपाईँलाई भनिरहेछौँ, नेपालमा धर्मनिरपेक्ष नेपाली जनताले मागेको होइन। एकछिन, विदेशीको इसारामा नेताहरूले गरिदिनु भयो। अब अन्तमा हामी विश्वभरिका हिन्दूलाई हिन्दू राष्ट्र कायम गर्नको लागि हामीलाई समर्थन गर्नु। यो देशमा हिन्दू राष्ट्र चाहिन्छ कि के चाहिन्छ, गणतन्त्र चाहिन्छ कि के चाहिन्छ? नेपाल जनता नेपाली जनताले बिल्कुल। हामी त सुरुबाटै भनिरहेको छौँ, जनमत सङ्ग्रह अघि चिप्लिसक्नु भएको थियो होइन? जनमत सङ्ग्रह जति नैतिक समर्थन गरे सङ्ग्रह गर्ने हो कि अहिलेको आवधिक निर्वाचनबाट पनि आफ्ना एजेन्डा लिएर जान सकिन्छ? तपाईँहरूले हिन्दू राष्ट्र धर्मनिरपेक्षता हटाउने, हिन्दू राष्ट्र कायम गर्ने के भनेर जानुहोस् न। जनताले 2/3 दिए भने परिवर्तन गर्नुहोस् न। दुईटा उपाय विश्वभरिका अरू जातिहरूले यहाँ प्रेसर गरेर हिन्दू राष्ट्र खाएको हो नि, नत्र यहाँ त्यो गल्ती थियो भने अर्को गल्ती दोहोऱ्याउने होइन। अब हामी हाम्रा हिन्दूहरूलाई प्रेसर गर भन्ने मात्रै हो। एकछिन जति निर्णय आखिर हत्तेरी जनता निर्णय त जनताले गर्ने हो नि। जसले जति प्रेसर गरे पनि हामी त भोटबाट जान्छौँ नि, हतियार त माग्दैनौँ नि। हस्, राजनीतिक दलहरूले ल्याएका एजेन्डामा जनताले समर्थन गरे भने स्थापित हुने हो, किनभने त्यो एजेन्डा लिएर त हिँड्न सकिन्छ। सन्दर्भ नभएका पुराना एजेन्डा लिएर हिँड्यो भने राजनीतिक दलकै सान्दर्भिकता सकिएको हामीले इतिहासमा देखेका छौँ। जमाना अनुसार फेरिएको अवस्था अनुसार एजेन्डा परिवर्तन हुन्छन्, त्यो जनताका निमित्त, राष्ट्रका निमित्त। त्यही गरोस्। राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि शुभेच्छा छ। समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई र सबै दर्शकवृन्दलाई मेरो नमस्कार। र हामीले लिएको कुरालाई यहाँहरूले बुझ्नु भएको छ। यो देशमा आमूल परिवर्तन एकचोटि फेरि ल्याउनुपर्छ। प्रजातन्त्रको खुबी भनेकै यो हो। सबैलाई नमस्कार र सबैलाई अभिनन्दन, नमस्कार। हस्, यो विशेष संवादको अर्को एउटा नयाँ संस्करणमा आज हामीले कुराकानी गऱ्यौँ राष्ट्रिय प्रजातन्त्र पार्टीका सङ्गठन विभाग प्रमुख डाक्टर धवल शमशेर जबरासँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। हस् त, नमस्कार।